आर्मी भ्रष्टाचारमा लागिसक्यो, भ्रष्ट भन्छु म, पैसा फेको तमासा दिएकोवाला छ। शेरबहादुरले चुनाव जित्न सक्दैन, जति थोत्रा पुराना हामीले देखिसक्यौँ, यिनीहरू भ्रष्टाचार गर्नु मरिगए छोड्दैनन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने पनि छोड्दैन, पैसा लिएर नयाँ जेनेरेसन आउनै पर्छ, आउनै पर्छ, नयाँ नेतृत्व नयाँ सोचको साथमा। अब चिनको रेल आउँदैछ, निम्तो दिने नै नरहोस्, गेम त त्यो थियो भारतको, जसलाई केपी ओलीको मार्फत उसले पुरा गर्यो। मेरो यस्तो जो भनाइ बडो दुःख छ कि पेसेवर आर्मी पनि रहन दिएको छैन हामीहरूको नेपालमा, र सरकारले खोलेको कुनै व्यापार चलेको छ नेपालमा? कर्मचारीले व्यापार गर्नु र व्यापारले राजनीति गर्नु एउटै कुरो, एउटै देश भाँड्ने कुरो त्यही हो। हामी बिना कसै न कसैको ऋण नलिकन त हामी सक्दै सक्दैनौँ। आजसम्म के भएको छ, सबभन्दा धनीको छ विनोद चौधरी निजगढ एयरपोर्ट, त्यो बन्दैन, हेर्नुहोस् 10 वर्षमा भयो बाँचुन्जेल बन्दैन। यो केपी ओली माधव नेपाल सबै एकै ठाउँमा भएको थिए, त्यो भारतलाई मन परेको थियो थिएन, व्यक्तिगत स्वार्थ हुन्छ। देशीले चाहँदाखेरि यहाँ धेरै कुरो भएको छन्, हामीहरूको नेताहरू नेता भएनन्। आफै लड्दाखेरि त के छ भनेदेखि अफगानिस्तानमा 20-22 वर्ष बसेर गएर अमेरिका। सर स्वागत छ, धन्यवाद। पछिल्लो समय चिनका विदेश मन्त्री नेपालको भ्रमण सकेर फर्किनु भएको छ, यो भ्रमण कस्तो भयो तपाईँको दृष्टिमा? हेर्नुहोस्, चिनको तर्फबाट जहिले पनि भ्रमण हुन्छ नि, त्यसले केही न केही सकारात्मक गरेको छ है। हामीहरूको पहिले पहिले के देखिन्थ्यो भनेदेखि, हेर्नुभयो भनेदेखि के देखिन्थ्यो भने, चिनको साथमा दौत्य सम्बन्ध नै नहोस् भनिकन पनि भारतले चाहेको थियो। त्यो तपाईँको 2010-11 साल महेन्द्रको बेलामा के गरे, दौत्य सम्बन्ध भयो होइन, त्रिभुवनको पालासम्म दौत्य सम्बन्ध भएको थिएन। 7 सालको क्रान्ति भए तापनि 11 सालसम्म त थिएन दौत्य सम्बन्ध। महेन्द्र राजा भएपछि चाउनलाईसँग महेन्द्रको भेट भयो बाङदुङमा, अनि तिनीहरूको बिचमा के कुराकानी भयो, यो गुन्जमान सिंहको शैले महेन्द्रको प्रत्यक्षै शासन त्यो बेलामा थियो, उनी आफै बाङदुङ ताङदुङ गएका थिए, त त्यो बेलामा कूटनीतिक सम्बन्ध कायम भयो नेपालको, भारतले नचाहँदा नचाहँदै, त्यो बेलामा नेहरूले चाहेका थिएन त्यो कुरो। नेहरूको 8 मई 1954 एडमोवायर जो प्रकाशित छ, पछि धेरै पछि प्रकाश, पहिले त गुप्त राखिएको थियो है, धेरै पछि प्रकाशित भयो ऋषिकेश शाहको किताबमा, ब्रिटेनबाट कहाँको त्यहाँ लाइब्रेरीमा भेटेर, त त्यो हिसाबले के देखिन्छ भनेदेखि कि चिनसँग सम्बन्ध गर्नुभन्दा पहिले भारतसँग सोध्नुपर्छ भनेर आशय थियो, तर त्यो त्रिभुवनले पनि मान्न सकेनन्। त्यो कुरो चाहिँ नि धेरै कुरो माने उनले, त्यस कारण के छ, चिनको महत्त्व हामीहरूको निम्ति जहिले पनि थियो, लासाको सुन नुन, उत्तरतिरको नुन भोटे नुन होइन, अर्कोतिर के छ भने हामीहरूको लासामा व्यापारिक कोठीहरू थियो चिनसँगको, त हामीहरूको, अनि फेरि के थियो भने हरेक 5 वर्षमा बेजिङ नेपालको तर्फबाट प्रतिनिधिमण्डल जान्थ्यो। अन्तिम राणाको उसको बेलामा पनि, द्वितीय विश्वयुद्धको ताका पनि 1945 कृष्ण शमशेरको नेतृत्वमा एउटा टुरी काठमाडौँबाट बेजिङ तर्फ गएको पाइन्छ है। त्यस प्रकारले के छ, चिनको हामीहरूको निम्ति, र फेरि बेत्रावती सन्धि, केरुङ सन्धि, लडाइँ पनि भएको छ चिनसँग कुनै कुनै बेला भयो पहिले। त सबभन्दा राम्रो कुरो के भयो भनेदेखि, बिपी कोइरालाको पालामा बोर्डर ट्रिटी गर्ने भनेर सम्झौता भयो, महेन्द्रको पालामा त्यसलाई सिग्नेचर भयो, महेन्द्र र लिउ साउचीको सिग्नेचरले, त्यसले त्यो बडो बुद्धिमानीपूर्वक काम भयो नेपालको। किन सिक्किम र भुटानलाई हौवा देखायो चिनको त्रास, ए चिनले त खान्छ है, चिन त एकदम विस्तारवादी नीति छ भनेर त्यहाँको इन्डियनहरू अरूहरूले उनीहरूले के गरे भनेदेखि, भारत संरक्षित हो, नेपाल संरक्षित हुन मानेन। त्यो किन मानेको भनेदेखि फर्स्ट हो हामी पनि, र भारतसँग सीमा विवाद हुँदा हुँदै पनि नेपालले सीमा विवाद टुङ्गा, आजसम्म दक्षिणतिरको हामीहरूको सिमाना आजसम्म के छ, सुस्तामा गोलमाल छ, कालापानीमा गोलमाल छ, पूर्वमा सुस्तादेखि लिएर पूर्वमा महेशपुरदेखि लिएर पश्चिम बिचमा सुस्ता, पश्चिममा दार्चुला, ठाउँ ठाउँ विवाद छ। चिनको साथमा विवाद छैन, सीमा विवाद किन, बडो बिपी कोइराला र महेन्द्रको दूरदर्शिताले, किन नेपालले ठुलो देशहरूसँग शत्रुता पनि लिन सक्दैन, सीमा विवाद पनि पाल्न सक्दैन। हामीले कहाँ लगाएर फौज, कति फौज राख्ने, हामीले फौज राखे भए के हुन्थ्यो भोलि, चिनले पनि राख्थ्यो। हामी आज हामीहरू के त, दक्षिणमा पनि फौज छैन, उत्तरमा पनि फौज छैन, त्यस हिसाबले के छ भने हामीहरूको
र बडो दूरदर्शिता पनि चिन, त्यही कारण चिन हामीहरूलाई चाहिन्छ। चिनलाई बरु हामी कति व्यापार छ र नेपालसँग, अब त चिन व्यापारी भइसक्यो, उसको एउटा चासो सुरक्षा चासो हो, किन त सिमाना जोडिएको हुनाले त्यो स्वाभाविक रूपले हुन्छ। र त व्यापारिक चासोमा त के छ, नेपाल यत्रो सानो बजार छ होइन, यत्रो विशाल बजार छ उसको, छ अमेरिका पनि छ, अफ्रिका पनि छ, इन्डिया पनि छ, पाकिस्तान छ, बङ्गलादेश छ, थुप्रै छ नि, यही मात्रै बाटो भयो। त अर्को कुरो के छ भनेदेखि, हाम्रो विद्युत निर्यात हामीहरूको दुईवटा चिज हो, एउटै चिज छ हामीहरूको साथ आज निर्यात। पहिले चामल निर्यात गर्थ्यौँ, मुसुरोको दाल निर्यात गर्थ्यौँ, जुट निर्यात गर्थ्यौँ। नेपाल निर्यात, जबसम्म निर्यातमुखी हुनुहुन्न तपाईँ, तपाईँको अर्थतन्त्रले विकास गर्दैन। अब त हुँदाहुँदा कति हामीहरूको हालत रद्दी भइसक्यो भने, हामीहरू चामल निर्यातकबाट चामल आयातकर्ता भइसक्यो। दोस्रो कुरो के छ, बिजुलीको हामीहरूको एउटा भ्रम के छ नेपालीमा, कि बिजुलीको के एउटा के एउटा मात्रै क्रेता भारत छ भनेर। तर अहिले के भयो, के रहेछ त भन्दा, चिनले पनि प्रसारण लाइन बनाऊ भन्दैछ। अर्को विकल्प पनि त रहेछ नि, चिन केवल एउटा कुरोको विकल्प रहेनछ कि अरू कुरोको पनि विकल्प रहेछ। यस हिसाबले के छ भने, हामीले के देख्यौँ भने, हामीले चिन चिनसँग पनि अर्को बजार छ, हामीहरूको विद्युतको व्यापार पनि रहेछ, हामीले पहिले देखेको थिएनौँ, पहिले हामीलाई थाहा पनि थिएन। हामीहरूको एउटा के थियो भनेदेखि, खालि भारतले किनेन भनेदेखि त बिजुली त हामीहरूको त, अहिले चिनको यसपालिको सब पहिले पनि कुरो त भएको थियो प्रसारण लाइनको, त्यो पनि रहेछ नि हामीहरूको, हामीले निर्यात गर्न सक्ने चिज, हामीहरूको निर्यातमुखी भएन भनेदेखि त हामीहरूको अर्थतन्त्र मरिगयो उयो लाग्दैन। किन हामीहरूको टुरिज्म हो एउटा, अर्को निर्यात विदेशी मुद्रा आर्जन गर्ने, अर्को के हो भनेदेखि विद्युत हो है। विद्युतमा क्रेता को छ भनेको एउटै भारत जस्तो देखिएको थियो, अहिले हामीलाई के थाहा भयो भने चिन पनि, किन चिनको चाहिँ नि त यो सेन्ट्रल पार्ट छ नि जुन, त्यहाँ उनीहरूलाई पनि बिजुलीको कमी छ नि, र चिनदेखिको लामो भन्दा त नेपालदेखिको छोटो त्यो पनि रहेछ, त्यो पनि हामीहरूले देख्यौँ, अहिले बुझ्दैछौँ। केही वर्षदेखि हामीहरूले यो तपाईँको सी जिनपिङको यात्रा अरूहरू पछिदेखि लिएर, त्यस कारण के छ, हामीहरूको चिन हामीहरूलाई चाहिन्छ हरेक कुरोको रुचि विकल्पको रुचि। आपद विपद पर्दा भारतले नाकाबन्दी गर्दाखेरि हामीले अर्को बाटो खोज्यौँ होइन, विदेशी व्यापारको त्यो पनि भयो। अब चिनको रेल आउँदैछ, त्यो रेलले तपाईँको के हुन्छ भनेदेखि सेन्ट्रल एसिया पनि कनेक्ट गर्न सक्छ नि, उज्बेकिस्तान भने एउटा नयाँ भेरू पनि तपाईँको सामने खुल्न सक्छ, नयाँ क्षितिज। त यो सब कुरोहरू के छ, हामीले 7 सालभन्दा पहिले देखेका थिएनौँ, महेन्द्रको बेलादेखि अलिअलि देख्यो, कोदारी राजमार्ग उनले खोले। त चिनलाई नेपालको व्यापारको त्यति ठुलो महत्त्व किन छैन, सानो बजार छ 3 करोडको, विश्व त अरबौँको छ, उसको अफ्रिकामा पनि छ, दक्षिण अमेरिकामा पनि छ, पानी जहाजले त सबै ठाउँमा जान्छ, तर ऊ नेपालको टाँसिएको देश हो। र चिनको सबैसँग करिब भारत छोडिकन सबैसँग सीमा सम्झौता भइसकेको छ, नेपाल लगायत, खालि को बाँकी छ, भुटान, भुटानीहरू पनि तयार छन्, तर अब हाम्रो दक्षिणी अर्को भुटानको संरक्षकले दिँदैन, बनेको संरक्षकले। त त्यस कारणले गर्दाखेरि के छ भनेदेखि, यसपालि चाहिँ नि अलिकति चिनको वार्ता चर्चा के भनेदेखि, यो कम्युनिस्टहरूको बिचमा एकता गरायो नेपालको भनेर त्यो चर्चा आयो, त्यसमा धेरै हदसम्म मान्छेहरू अब किन हामीले त अखबारहरूमा जुन आयो हामीहरूको सूचनाको स्रोत त्यही हुन्, त त्यसमा फेरि या चिनियाहरूको दौडधुप आगमन यी सबले गर्दाखेरि के छ भने, यहाँको आन्तरिक उसमा पनि उसको भूमिका खेल्ने, किन देख्यो भने हिजो एउटाले खेल्छ भने अर्कोले पनि खेल्दो रहेछ, भारतले खेल्दै आयो खेल्दै आयो, त उसले के देख्यो भनेदेखि म पनि त मे उसको इन्ट्रेस्टको निम्ति, उसको प्रभाव बढाउनुको निम्ति, उसको व्यापार बढाउनुको निम्ति। त यस हिसाबले चिन पहिले कमजोर छँदाखेरि पनि चिन हामीहरूको निम्ति महत्त्वपूर्ण थियो, राणाको बेलामा पनि महत्त्वपूर्ण थियो प्रतिनिधि पनि, भने झन्झन झन्झन चिनको यो विकसित भइसकेपछि झन् हामीहरूको निम्ति ठुलो महत्त्व भयो। अब अहिले त चिन संसारकै दोस्रो ठुलो आर्थिक शक्ति पनि भइसक्यो। जस्तो कमल सर, एउटा यो भ्रमणको सन्दर्भमा बिआरआईको विषय पनि चर्चामा आउनेछ, मुख्य गरी त्यो पनि एउटा एजेन्डा हो भन्ने खालको बाहिर जो चर्चा आएको थियो, त्यो बिआरआईबाट नेपाल पछि हट्यो
भन्ने खालको सञ्चार माध्यमहरूमा यो विषयलाई के भन्नुहुन्छ? बिआरआईको कोर्स किन अगाडि बढ्न सकेन या बढेको छ अर्को ढङ्गले, के भन्नुहुन्छ यो विषयमा? एउटा कुरो त के मलाई लाग्छ भनेदेखि नि, हामीहरूको बिआरआई लिने हामी पुँजी भएको देश होइन। हेर्नुहोस्, हामीले चाहे वर्ल्ड ब्याङ्कसँग लिउँ, इन्टरनेसनल मनिटरी फन्डसँग लिउँ, भारतसँग लिउँ, जोसँग लिउँ, कसै न कसैसँग त लिनै पर्छ। यति हो कि हामीलाई ब्याज कसले कम लिन्छ, सुविस्ता कसले दिन्छ। अब तर हल्लाकै मचाउँछन् मचाइदिन्छन् भनेदेखि त्यहाँदेखि इन्डियन प्रोपोगन्डिस्टहरूले अरूले चुल्लुम्मै ऋणमा डुबेर त नेपाल त बर्बाद हुन्छ, जस्तो कति बेला श्रीलङ्का डुबो भनेर चर्चा गरे, डुबो भनेर। त श्रीलङ्कामा के थियो भन्छ, 27 वर्ष युद्ध भयो, त्यो युद्ध कसले सञ्चालित गरेको थियो? भारतले होइन। त चिन त त्यहाँ भारतको कारणले पस्यो नि, भारतले ऋण पार्दा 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 किन हतियार दिँदैन? अमेरिकाले पनि हतियार नदिने, ब्रिटेनले पनि हतियार नदिने, भारतले त झन् उनी गरेको। अनि कोसँग हतियार लिने? चिनसँग हतियार लियो। हतियार लिएर किन्नु पऱ्यो, हतियार छ संसारमा, हतियार सिधा हत्तापत्ता सित्तैमा पाइँदैन है, अरू चिज पाइएर अलिअलि। त त्यो चिनको साथमा कसले चिनतिर धकेलियो भारतले? ऋण भयो, ऋण भएको हुनाले चाहिँ उसले हम्बन टोटाको पोर्ट दिनु पऱ्यो, किन यति ठुलो त्यो युद्ध भनेको धेरै खर्चालु हुन्छ। हामीहरूको त्यो माओवादी जनयुद्धले गर्दाखेरि भनौँ न, केही नेपालको त्यो बेलाको 10 वर्ष 11 वर्ष त हामीहरूको त्यो बर्बादी सिवाय त केही भएन नि। भारतको यस्तो के चाहिँ छिमेकी देशहरूमा जबरजस्ती घुस्ने, सकेसम्म सैनिक हस्तक्षेप गर्न बाटो बनाउने, यो भूमिकाले गर्दाखेरि के छ, भारत छिमेकीहरूमा लोकप्रिय भयो। जुन श्रीलङ्कामा 27 वर्ष पाल्यो, नेपालको 10 वर्ष माओवादीहरू कहाँ थिए भन्दाखेरि भारतलाई किन पाल्यो त तिमीले? या काठमाडौँ कोदारी राजमार्ग बनाउन साथ सुवर्ण शमशेरलाई उचालेको थियो नि नेपाली कङ्ग्रेसको आन्दोलन पनि, त्यो कुनै प्रजातन्त्रको निम्ति थिएन। प्रजातन्त्र अब नतत्वदेखि त काङ्ग्रेसीहरू किन लाग्ने मर्न मार्न, ए है प्रजातन्त्रको लागि लड्छौँ भनेर पर्नु पऱ्यो। त्यसै किसिमले के छ भनेदेखि, यो छिमेकी देशहरूमा विभाजन पाल्ने ठुलो छ देशहरूको जहिले पनि नीति रहेको छ। र दोस्रो कुरो, ठुलो देशहरू के चाहन्छन् भने, आफ्नो छिमेकीहरू बलियो नहुन्। त्यस कारणले दुई चिज भारतले चाहन्छ नेपाल, यो मेरो प्रष्ट धारणा हो, कुनै भारत विरोधी होइन। नेपाल कमजोर रहिराखोस्, म माथि निर्भर भइराखोस्, र नेपालको ठुलो किन आर्थिक उन्नति पनि ठुलो प्रगति हो नि। त हामीहरूको साथमा के छ, समुद्र छैन, अरू सब अरू देशको जस्तो बङ्गलादेशको जस्तो, पाकिस्तानको जस्तो, श्रीलङ्काको जस्तो। त एउटा व्यवस्था हामीहरूको के छ भने, कि हामीहरू भूपरिवेष्टित छौँ, एकातिर चिन छ, अर्कोतिर भारत छ। अब दुईतिरको बाटो खोल्न सक्छ, तर चिनको धेरै समुद्र के छ, धेरै टाढा पर्छ। अब भाग्यवश भनौँ, चिनको रेल चिनले आफ्नै कारणले पनि बनाउँछ, किन उसको हामीहरूको निम्ति त बनाएको होइन नि उसले, उसले त आफ्नै विस्तार, आफ्नै यातायात, आन्तरिक यातायात होइन, त्यसको विकासको निम्ति उसले त्यो बनाउँदैछ। त्यसको फाइदा कसलाई हुने भयो, यो केन्द्रीय एसियाको देशहरू, उज्बेकिस्तान, कजाकिस्तान, यिनीहरूलाई पनि कसरी हुने भयो भनेदेखि, त्यो रेल त त्यहाँ पुग्छ, उनीहरूको साथमा पनि कैयौँको साथमा समुद्र छैन नि। त्यो हिसाबले पनि यो चिनको रेलको अन्तर्राष्ट्रिय महत्त्व देख्छ हामीहरूको नेपाल, र त्यसमध्ये हामीहरूको निम्ति पनि एउटा विकल्प, किन पानी जहाजको जति सजिलो र सस्तो त यातायात हुँदैन यो, तर हामीहरूको सामने त्यो बाटै छैन, कि पेट्रोल खर्च गर्नु पऱ्यो, कि डिजल खर्च गर्नु पऱ्यो, कि रेलको यातायात। भनेपछि यो कनेक्टिभिटीको प्रोजेक्ट चाहिँ जसै अगाडि बढ्यो चिनले बढायो भन्ने हो तपाईँको? कनेक्टिभिटी हामीलाई चाहिन्छ, जस्तो बिआरआई नभनिकनै कनेक्टिभिटीका कामहरू अघि बढे भन्ने हो तपाईँ? होइन, कनेक्टिभिटी त हामीले लिउँ न, अहिले हामीहरू के गराउँदैछौँ नेपाल? तर बिआरआई भन्ने चाहिँ जुन प्रोजेक्ट यहाँ सम्झौता भएको थियो अघि बढाउने भन्ने सहमति भएको थियो, त्यो अहिले बिआरआई नभनिकन बिआरआई बाट नेपाल चाहिँ पछि हटो, नेपालले बिआरआई लिन चाहेन भन्ने खालको प्रचारबाजी भएको छ, त्यो चाहिँ अहिले यसको सच्चाइ के हो त भन्ने हो। यसपालि हामीले किन देखायो भने, सी जिनपिङको आएको बेलामा भएको 20 वटा सम्झौता एउटा पनि कार्यान्वित गएको छ? गएको छैन, कार्यान्वयनमा गएको छैन, कुनै गाह्रो भने किन? त्यसको मतलब बिआरआई विरोधी भनौँ, या चिनसँग नेपालको निकटता नहोस् भन्ने चाहना हो, या आफ्नो व्यापारिक स्वार्थ होस्,
त्यो तत्त्वले बिस्तारै बिस्तारै केपी ओलीकै पालादेखि सुरु भएको होइन यो लिन्ठ्याउने काम. मुखले त केपी ओलीकोबाट आयो, ए चुच्चे रेल पोखरा पुग्छ, कुस्मा भएर पुग्छ, दुनियाँ नाका खुल्यो, ए सीमा नाका खुल्यो, सम्झौता भयो भन्ने यावत कुराहरू भए. मुखले भने, कामले के गरे, दक्षिणलाई खोज. किन किन केपिओलीलाई के डर भयो भने मलाई इन्डिया रिसाएपछि मलाई सत्याच्युत गर्छ भनेर है. त्यो त्रास उनीमाथि कहाँ सत्ताको नेपालीहरू र फोड्न नेपालको राजनीतिक एकता फोड्न भारतलाई बडा सजिलो छ. किन हामीहरूको नेपालका नेताहरू व्यक्तिवादी छन् न, यिनीहरूको कुनै सिद्ध, उनीहरू सत्ता चाहिन्छ, चाहे भारतको कृपाले होस्, चाहे चिनको कृपाले होस्, चाहे अमेरिकाको कृपाले होस्. भनेपछि विदेशी विशेष गरी दक्षिणको प्रभावमै बिआरआई रोकिएको हो. अरू अहिले त किन कनेक्टिभिटी त मैले जब बढाउँछु भनेको थियो, उसले रेल तपाईँको हो, रेल मान्नुहोस् कि काठमाडौँबाट पोखरा रेल पढ्नु त हामीहरू पनि स्वार्थमा हो नि त्यो होइन. चिनको त यसै केरुङ पुगिरहेको छ, एक दुई वर्षपछि पुग्छ, यसै पुगेको छ, पुगेको छ, माल सामान लिएर आउनुभयो. होला उसले त चिनको सिमानासम्म त पुऱ्याइदिन्छ उसले सामान सस्तोमा, आफ्नो उसलाई सस्तो पऱ्यो भने हामीलाई त फाइदा होइन, उसले आफ्नो फाइदाको निम्ति रेल पुऱ्याउँदैछ त्यहाँ कहाँसम्म केरुङसँग. अब हामीहरूलाई नेपालमा पोखराबाट काठमाडौँ रेल चाहिएको छ कि छैन, बाटो चाहियो, यो पोखरा काठमाडौँ रोड पनि कसले बनाइदिएको, चिन्ने होइन. मुगली नारायण घाटको बाटोको पनि त आइडिया चाइनिजहरूले दिएका, कति हामीलाई पेट्रोल बच्ने भयो, मेहनत बच्ने भयो, टाइम बच्ने भयो. त्यस कारण के थियो, परस्पर लाभ कुन कुरोमा छ, यस्तो कुरो लिउँ जसले हामीलाई पनि फाइदा छ. हामी बिना कसै न कसैको ऋण नलिकन त हामी सक्दै सक्दैनौँ. आजसम्म के भएको, वर्ल्ड ब्याङ्कको लियौँ, एसियन डेभलपमेन्ट ब्याङ्कको लियौँ, अमेरिकाको लियौँ, अनुदान जापानको लियौँ, जापानले अनुदान, सबैभन्दा उदार वास्तवमा के हुन्छ भने जापानको रहँदै आएको छ अहिलेसम्म, उसले अनुदानमा परिणित गरिदिन्छ, ऋण दिन्छ. हामीहरूको बिपी कोइरालालाई राजमार्ग बन्यो, हामीलाई ऋण पऱ्यो त, परेन नि, जापानीले मिना गरिदिँदै भयो, ऋण त लादेन त, किनभने जापानको त यहाँ डाइरेक्ट केही ठुलो त इन्ट्रेस्ट छैन नि, तर ऊ एउटा समृद्ध देश हो, उसले एउटा फिलिङ के राख्यो भनेदेखि मैले केही न केही मद्दत गर्नुपर्छ एउटा सर्टेन प्रतिशत, किन त ऊ दाता राष्ट्रमध्ये उसको गन्ती भएको छ, र अमेरिकाको पनि दाता राष्ट्रमध्ये छ, त ऊ तर यिनीहरूले के हेर्छन् आफ्नो आफ्नो पनि इन्ट्रेस्ट राख्छन्. अब चिन त अहिले दाता राष्ट्र भएको छैन, भारत दाता राष्ट्र छैन, पाकिस्तान दाता राष्ट्र छैन, हामीहरूको छिमेकमा जापान र कोरिया छन् कि अमेरिका युरोप है. यस हिसाबले के छ भनेदेखि हामीहरूले सित्तैमा पाउने भनेको के छ, यही दाता राष्ट्रहरूमध्ये कसैबाट हो. र अर्को कुरो, चिन र भारतले पनि हामीलाई अनुदान दिइरहेका छन् दाता राष्ट्रमा गन्ती नभए पनि, यिनीहरूले पनि हामी ठिक छ जति सित्तैमा पाउँछन् त्यो लिउँ, तर सित्तैमा पाएकोले मात्रै म व्यापार गर्छु भनेर त कसैले सक्दैन. नेपालको कुन पनि सबभन्दा ठुलो ऋणी को छ भन्दाखेरि गोल्छा, सबभन्दा ऋणी को छ शिवम सिमेन्ट फ्याक्ट्री, सबभन्दा धनीको छ विनोद चौधरी, उनीहरू सबैको त लोन छ. लोन भनेकै के हो, धन हो, किन भोलिको उन्नति त त्यो आफ्नो साथमा नभएपछि त तपाईँले त ऋण लिएर उद्योग खोल्नुहुन्छ अरे नेपाललाई काम लाग्यो भने, भन्नु फर्टिलाइजर फ्याक्ट्री, हावाबाटै फर्टिलाइजर निकाल्ने फ्याक्ट्री खोल्नुभयो, तपाईँसँग टेक्निक पनि छैन, ज्ञान पनि, यही लिनुहोस् न निजगढ एयरपोर्ट, त्यो बन्दैन, हेर्नुहोस् दस वर्षमा बाँचुन्जेल बन्दैन यो, किन हामीहरूको देशमा यति भ्रष्टहरू छन् र भ्रष्टाचार राणाको बेलादेखि आज अटुट छ, यो कहिले टुटेको छैन, झन्झन बढेको छ. अब आर्मी लिनुहोस्, आर्मी पनि व्यापार गर्छ, ए बाबा व्यापारीले व्यापार गर्ने, ठेकेदारले ठेकेदार, आर्मीले पनि व्यापार गर्ने, शासकले पनि व्यापार गर्ने, प्रधानमन्त्रीले पनि कमिसन लिने, यो हालत छ हामीहरूको देशको. अनि देशको सुरक्षा रक्षा भन्दा उनीहरूको ध्यान कहाँ छ त हामीहरूको आर्मीको, आज पैसा कसरी कमाउने, नाफा कसरी कमाउने, फास्ट ट्र्याक भन्ने छैन, यो ट्र्याक छिटोभन्दा छिटो बनाउँ भन्दा पनि छिटोभन्दा छिटो कसरी हामी आर्मीको धनी हौँ, आर्मीका जनरल कर्नलहरू व्यक्ति आर्मी भनेको त कुनै निर्जीव चित्त होइन, त्यही यो यो त्यस कारणले हामीहरूको सामान आर्मीमा पनि भ्रष्टाचार पर्छ, आर्मीले पनि ठेक्का पट्टा भन्नु नै भ्रष्टाचार र कमिसनको खेल होइन. बडो दुःख छ कि पेसेवर आर्मी पनि रहन दिएको छैन हामीहरूको नेपालमा, प्रोफेसनल आर्मी, त्यो पञ्चायतको बेलामा त थिएन त्यसरी, यो पछि आएपछि के झन् आर्मी व्यापार कम्प, पहिले होइन पहिले सामाजिक कामसम्म सीमित भन्थे, महिला
सङ्घ के भन्थे श्रीमती सङ्गीता, अब के छ यो पनि व्यापार ऊ पनि व्यापार ऊ पनि व्यापार सबै व्यापार, सरकार व्यापार गर्ने कम्पनी व्यापार गर्ने, सरकारले खोलेको कुनै व्यापार चलेको छ नेपालमा? कुनै पनि चलेर नसकेको छैन। बिरगन चुनी चिनी कारखाना किन त्यो कर्मचारी जान्छ, सिमेन्ट कारखाना, कृषि औजार कारखाना कुनै चल्यो चल्दैन। कर्मचारीले व्यापार गर्नु र व्यापारले राजनीति गर्नु एउटै कुरो, एउटै देश भाड्ने कुरो त्यही हो। जुन आज नेपालमा धडल्लेको साथ खुलेआम चलिरहेको छ आर्मीले व्यापार गर्छ, त्यही त्यही भाड्ने अन्तर्गत फेरि यो यो बिआरआईको कुरालाई पनि एक खालको ब्लकेट गरियो भन्ने तपाईँको एक त्यो कुरो के हुन्छ भने हामीले त्यो जस्तो हामीले कुन कुन प्रोजेक्ट बन्यो भन्दाखेरि टाइम लाग्यो, तर यो बिपी राजमार्ग त बन्यो नि, हामीलाई ऋण पऱ्यो परेन, पहिले ऋणै भनेर सुरु गर्यो जापानले, तर अनुदान दिने यिनीहरूको तिर्ने भूति छैन। यस हिसाबले हेर्दाखेरि के छ हामीहरूको जापानको सम्बन्ध राम्रो आयो। अब भारतले के भन्छ भनेदेखि त्यो एडलाई पनि सि अनुदानलाई पनि के गर्छन् उसले राजनीतिकरण गर्छ। मधेसमा तँलाई एउटा राजनीतिज्ञलाई के भन्छ भने ल तेरो जिल्ला तेरो चुनाव क्षेत्रमा एउटा स्कुललाई मद्दत गर्छु 1 करोड हुन्छ, त्यो 1 करोडमा चाहिँ त्यो सांसदलाई त 10 लाखको त कमिसन छ, उसले झल्झल्ती के देख्छ नि तपाईँलाई पनि 10 लाख नाफा आउँछ नि, त्यो थाहा छ फेरि त्यो सांसदलाई पनि थाहा, त्यहाँ बनाउँछ है। अनि त्यो त्यो सांसदलाई उसले आफ्नो बनाउनु कोसिस गर्छ, छुरा चुनावमा पैसा दिएको छन् हरेकले। अनि यो त जग जाहेर छ अनुदानलाई पनि राजनीतिकरण गर्ने र त्यसलाई राजनीतिक फाइदाको रूपमा भजाउने। अब हामीले के छ हामीले के हेर्नुपर्छ भने विद्युत लाइन चिनसँग बन्दाखेरि फाइदा छ कि छैन भविष्यलाई, सडक बन्दाखेरि छ कि छैन, व्यापार खुल्दाखेरि भएको छ कि छैन। अहिले नै हामी के कराउँदैछौँ नेपालीहरूले, यो केरुङ नाका र के अरे यो तातो पानी नाका त्यो खोल्नु पऱ्यो तुरन्तै भनेर, किन सानो भए पनि हामीहरूको चिनको निम्ति महत्त्व छैन यसको व्यापारको, यत्रो अर्बौँ खर्बौँको है व्यापार चलेको छ, सानो कति व्यापार छ र नेपालसँग, जति उताबाट आएको त्यो पनि नेपालले तिर्न सक्ने स्थितिमा छैन, चिनबाट जति आयात हुन्छ। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि हामीहरूको त व्यापार चलेको छ, हामीलाई सस्तोमा सस्तो सामान एउटा त्यत्रो ठुलो भनौँ न यो कोदारी राजमार्गदेखि लिएर काठमाडौँसम्मको सारा चिजको यातायातको सञ्चालन, होटल रेस्टुरेन्टहरूको त्यसको आधारै त्यो थियो, र त्यो सडक पनि बनाएको चाहिँ नै थियो, एउटा कनेक्टिभिटीले त हामीलाई पाइ। अर्को केरुङ बिपी गिरिजाप्रसाद कोइरालाको पालामा भनौँ न उहाँको के थियो भनेदेखि त्यो लिन्न भन्ने कुरो के थियो भनेदेखि अब तर अब नेपाललाई फाइदा भन्छ पनि भारतलाई खुसी पार्नु पट्टि बढ्ता ध्यान किन जान्छ नि, यसले सत्तामा टिक्न दिँदैन, भारतको यस्तो पकड छ नेपालको राजनीति कम छ ठ्याक्कै। अब अहिले आएर जसरी देउबाजीको परमादेशको सरकार बनेको छ, परमादेशबाट देउबा नेतृत्वको सरकार बनेको छ, यस पछाडि भारतको नेपाली राजनीतिमा मनपरी जो थियो हिजो विगतमा त्यो घटेर गयो, अब भारतले जे चाह्यो त्यो हुने स्थिति नेपालमा छैन भन्ने खालको तर्क पनि उठेको छ। एउटा एउटा कुरो सोधै कुरो लिनुहोस् न, यो नेपाल कम्युनिस्ट पार्टी जुन एक भएको थियो प्रचण्ड केपी ओली माधव नेपाल सबै एकै ठाउँमा भएको थिए, त्यो भारतलाई मन परेको थियो थिएन? त्यो सोधो कुरो म किन लामो चौडो कुरो गर्दाखेरि भन्दा सोधो कुरो मान्छेले भन्यो, जुन कुरो तपाईँलाई मन परेको हुँदैन त्यो कुरोलाई तपाईँ बिगार्न कोसिस गर्नुहुन्छ है। त्यो स्वाभाविक रूपले के थियो भनेदेखि चाहिँ नि कि यो गठबन्धन जुन बन्यो नि पहिले त्यो गठबन्धनले के गर्यो, राष्ट्रपतिदेखि लिएर प्रान्तका मुख्यमन्त्रीसम्म स्वाटै एउटा प्रान्तमा दुई छोडिकन भनौँ न मधेस सबै त कम्युनिस्टै कम्युनिस्ट थिएन, यत्रो ठुलो शक्ति भएको थियो, अनि गाउँमा पनि कम्युनिस्ट छन्, केन्द्रमा कम्युनिस्ट छन्, जिल्लामा कम्युनिस्ट छन्, यत्रो ठुलो कम्युनिस्ट शक्ति एउटा शक्ति नेपाली कङ्ग्रेसै त बलियो हुन चाहँदैन, भारतले एकलौटी हुन दिँदैन, राजालाई एकलौटी बलियो हुन दिँदैन, किन कोही पनि शक्तिशाली नहोस् अनि खेलाउन सजिलो हुन्छ प्रतिस्पर्धी। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो केपी ओली मैले त्यो बेलामा तपाईँलाई के भनेको थिएँ, त्यो केपी ओलीलाई हटाउन खोज्छ भारत, केपी ओली हामी हिरो बनेर जाने कि पत्रु बनेर जाने केपी ओलीकै हातमा छ भनेको थिएँ मैले धेरै पहिलेको कुरो, त्यो बेला केपी ओली प्रधानमन्त्री नै थिए,
तर केपीले के गरे भारतलाई तुष्ट गर्ने जस्तो नक्साबाट हटाइदिए हेर्नुहोस् त ग्रिटिङ जसैको ग्रिटिङ कार्डबाट बताउनु एउटा प्रधानमन्त्रीले आफ्नो संसदले पास गरेको नक्सा आफ्नो ग्रिटिङ कार्डबाट हटाउँछ यस्तो लाज मर्नु कुरो त्यसको त भित्री खेलमा फसिसकेको थियो ओली दोस्रो कुरो ईश्वर पोखरेललाई हटाए किन ईश्वर पोखरेललाई हटाए केही कारण थियो थिएन केही पनि कारण छैन बताउनु त मैले यस कारणले ईश्वर पोखरेललाई हटाएँ केपीओलीले कारण के थियो भने केपी ईश्वर पोखरेलले चिनको रक्षा मन्त्रीलाई निम्त दिएको थियो त्यो रक्षा मन्त्रीको बेलामा कुनै सम्झौता सन्धि हुनेवाला थियो जो भारतले मरिगेन होस् भन्ने चाहन्थ्यो कुरो त अलिकति तपाईँले कोल्ट्याउनु भयो भनेदेखि त बुझिन्छ नि होइन मास्तिरबाट हेर आजसम्म कसैले यो बताउनु ईश्वर पोखरेल अहिले पनि त त्यही पार्टीमा छन् किन ईश्वर पोखरेलको रक्षा मन्त्रालय खोज्यो कसैले खोजेको छ खोज्दैन किनभनेदेखि ईश्वर पोखरेलको निम्तमा चिनको रक्षा मन्त्री आउनेवाला थियो निम्त दिने नै नरहोस् गेम त त्यो थियो भारतको त्यहाँ केपी ओलीको मार्फत उसले पुरा गर्यो मेरो यस्तो जो भनाइ किन आफूलाई लागेको देखेको कुरो भन्नुपर्छ आज पनि तपाईँ सोध्नुहोस् न केपीओलीलाई किन हटाउनु भयो भनेर त छ केपिओलीसँग जवाब छैन ईश्वर पोखरेलसँग सोध्नुहोस् तपाईँ किन हटाउनु भयो के तपाईँले विराम गर्नुभएको थियो केही छैन यही हो कि चिनको रक्षा मन्त्रीलाई त्यही बेला आउनेवाला थियो नि त्यो रक्षा मन्त्री आउँदाखेरि त कसले स्वागत गर्नुभयो भने ईश्वर पोखरेल त छैनन् भनेपछि भारतको जुन नेपालको राजनीतिलाई भाड्ने जुन भडुवा प्रवृत्ति हो त्यो चाहिँ यथावत कायमै छ यथावत छ आज पनि छ तपाईँको यो मेरो भनाइ के छ भनेदेखि नि त केपी ओली अनुकूल हुन त खोजे अघि भारत रिझाउन कोसिस गरे तर त्यसले पनि थामेन कसरी थामे नक्सा त संसदले पास गरिसक्यो नि भारतले त आफ्नो जनतालाई भारतीय बिजेपीको सरकारले त भारतको जनतालाई भारतको विरोधमा गएकोलाई हेर हामीले हटाइदिउँ त्यो त देखाउनै पर्छ त्यो त ओलीलाई हटाउने कुनै उपाय थिएन भारतको सामने ओलीलाई नै बेकुफ नबनाइकन हटाउने अनि संसद भङ्ग किन संसद भङ्ग गर्नु दुई तिहाई बहुमत भएको संसद त मैले किन भङ्ग गर्नु केही कारण हुन्छ नि होइन या त मैले कसैले ठुलो धम्की दियो भन्नु पऱ्यो भित्री या त मैले ठुलो प्रलोभन दियो केही न केही कुनै चिज जब अकारण हुन्छ त्यसको कारण हुँदैन जो तपाईँको शक्तिको स्रोत थियो त्यही शक्तिको स्रोतलाई त मैले होइन किन अरे भन्दाखेरि प्रचण्ड र माधव नेपालले हल्ला गरे हटाउनुपर्छ त्यो संसद रहिराखेको भए यिनीहरूले संसद कब्जा गरेर मलाई हटाइदिन्थ्यो भने यस्तो प्रचण्डको कब्जाबाट जान पार्टी जोगाउनुबाट यस्तो पाङदुरे कुराहरू ठिक छ कमल सर यी काला कर्तृत्वहरू जो बाहिर यसरी छलफलमा आएका थिएनन् तपाईँले स्पष्ट ढङ्गले बताइदिनुभयो केपी ओली र भारतभित्रको गुह्य कुरा जुन हो त्यो कुरा तपाईँले खुलेर बताइदिनुभयो धेरै मान्छेले भन्थे कि बालुवाटारमा रका प्रमुख छिरेपछि नै यो स्थिति भएको हो भन्ने कुरा आम रूपमा मान्छेले भनिराखेका थिए जुन कुरा त्योभन्दा पहिले भूमिका बाँधिएको छ नि त्योभन्दा पहिलाको भूमिकासहित तपाईँले यो कुरा राखिदिनु भयो कहाँ सुरु भएको छ सामन्त गोयल आउनुभन्दा पहिले ईश्वर पोखरेल हटाएको छ नि तयार पार्नु पऱ्यो नि कि मैले तिमीले भनेको मान्छु न हटाउनु त ईश्वर पोखरेललाई यसले त चिनको रक्षा मन्त्रीलाई निम्ताजेको छ भित्री कुरो त त्यो न हो अनि कसरी हटाउँछ भन्दाखेरि सामन्त गोयल आउनुभन्दा पहिले नै हटाएको छ नि बाटो बनाउनु पऱ्यो नि र तर सामन्त गोयल भन्छ हटाइदिएन भनेदेखि त त्यस कारण के हुन्छ भने केही पूर्वाधार बनाउनु पर्छ तपाईँको कुराकानीको पत्यार पार्नुपर्छ कन्फिडेन्स बिल्डिङ गर्नुपर्छ कमल सर हामी कुराकानीको अन्तिम यो एउटा रोचक कुरा तपाईँले बताइदिनु भयो अर्को प्रसङ्ग पनि थियो यहाँ कि चिनिया पक्षलाई यो एमसिसीले पैदा गरेको संशय जुन आशंका छ यो आशंकाकै कारण यहाँको सरकार यहाँको प्रणाली यहाँका परिस्थितिमाथि बदलाव ल्याउने कुरामा चिनले एउटा खालको भूमिका खेल्न सक्छ भनेर यहाँका बजारुहरू विश्लेषण गरिराखेको यो विषय जे आइराखेको थियो बाहिर प्रचारमा त्यस्तो त देखिएन घटनाक्रम कि देखिएको चाइनिज फौज के अरे अमेरिकन फौज आउँछ र आउँदैन अमेरिकन फौज कहाँ गयो भन्दाखेरि अफगानिस्तानमा गयो है सकेसम्म ऊ त उहाँ पनि गइरहेको छैन अमेरिकन फौज युक्रेनमा पनि मद्दत गर्न त गइरहेको छ प्रणालीमाथि प्रश्न उठाइदिन्छ अब यहाँ बदलाव आउँछ परिवर्तन आउँछ किनभने चिन र भारत दुवै छिमेकीहरू यो प्रणालीसँग असन्तुष्ट छन् अब चिनिया विदेश मन्त्रीको भ्रमण पछाडि एउटा खालको सिनारियो देखिनेछ भनेर यहाँ चर्चा गर्थे मान्छेहरू विदेश मन्त्री आउनुभन्दा अगाडि होइन त त्यस्तो खालको केही पनि छैन फेरि के हुन्छ भनेदेखि यी विश्लेषणहरू फेल खाएको सुन्नुहोस् न मान्छेका यी चर्चाहरू आठवटा कुरो त एउटा इन्गेज भन्थ्यो क्या कुटनीतिमा कुराकानी गरिराख्नु सम्बन्ध राखिराख्नु
सम्बन्ध सकेसम्म बढाउने मौका खोजिराख्नु हुन्छ नि। त नौवटा सानोतिर पहिले जतिको बिआरआई जस्तो नभए पनि चुच्चे रेल कहिले आउने र के आउने केपिओडीको गफ जस्तो नभए पनि केही न केही त सम्झौता भयो, सम्भ्यता सम्भाव्यताको अध्ययन गर्ने त छ, प्रसारण लाइन विद्युतको त्यो पनि भएको छ। पहिलेको जस्तो बिआरआईको बेलाको जस्तो एकदम हुन्छ नि ठुलो लगानी ठुलो चिनको बन्ने त्यो चाहिँ आफैले तपाईँले लिनु भएन है, किन हामी भिखमङ्गा हौँ, हामी ऋणमा लिँदैनौँ, हामी त खालि सित्तैमा पाइएको मात्रै जति पाइन्छ बरु, हामी व्यापारी होइनौँ, हामी भिखमङ्गा हौँ, भिख मागेर खान्छौँ, चाहे वर्ल्ड ब्याङ्कसँग लिउँ चाहे हामी, किन भ्रष्टाचार भनेको कुरोलाई त पुग्छ त्यति नै, अर्बौँ कमाउन पुगेको छ एक एकवटा प्रोजेक्टमा। अब धेरै कुरा हामीहरूको आर्मी भ्रष्टाचारमा लागिसक्यो, भ्रष्ट भन्छु म, यो अरबौँको ठेक्का किन लिएको, के कारण बेसी आर्मीको गुणस्तर बढाउँछ यसले कि आर्मीलाई बिगार्छ, सबैजना डेन्जरस कुरो त्यो पनि छ। कुनै मान्छे व्यापार नगर्ने भइदिएन नेपालमा, कमिसन नखाने भइदिएन, ठेक्कापट्टा भनेकै कमिसन हो, चाहे मन्त्री लेखाओस् प्रधानमन्त्री लेखाओस् चाहे आर्मीको जनरल कर्नलहरू लेखाओस्। भनेपछि यो यो आर्मी प्रहरी ज जसलाई व्यावसायिक काम गर्न नदिएर ठेक्कापट्टा र व्यापारमा भ्रष्टाचारमा मुछिएको छ, यो दुवै छिमेकी र नेपाल र दुवै छिमेकीलाई असुरक्षित बनाउने खेल हो, होइन यसो छ, दुवै छिमेकी पनि यो चाहन्छन्, किन भ्रष्ट भयो भनेदेखि त पैसाको खेलमा त तपाईँले एउटै मान्छेलाई महाकालीमा पनि तपाईँले सही गराउन सक्नुहुन्छ, त्यही मान्छेलाई बिआरआईमा पनि सही गराउन सक्नुहुन्छ, त्यही मान्छेलाई तपाईँ चाहिँ सही गर्न सक्नुहुन्छ, तपाईँ जे किन पैसा सर्वोपरि व्यवस्था, जसले पैसा खोल्यो पैसा फेको तमासा देखोवाला छ, अमेरिकाको पैसा पायो अमेरिकाको पक्षमा, चिनको पैसा पायो चिनको पक्षमा, भारतले पैसा दिए कसले पैसा भर्ता दिन सक्छ। र त नेपालको यो हविगतलाई देखेर यो प्रणालीलाई बदल्न चिन चाहन्छ भन्ने खालको चर्चा गर्थे मान्छे, होइन त्यो चिनलाई, चिनले आफ्नो सामरिक स्वार्थ हेर्छ, एक संसारको सबै देशले हेर्छ, चाहे अमेरिका होस् चाहे भारत होस् चाहे चिन होस् है। अब अमेरिकाले के भन्छ, मेरो राष्ट्रिय हित खाडीको देशमा छ अरे अरब देशमा, कसरी राष्ट्रिय छ, अमेरिकाको सारा गाडी यही तेलबाट चल्छ, तेलको भाउ अमेरिकामा नेपालमा बदलियो हो कि तुरन्तै बदलियो, अमेरिकामा पनि बदलियो होला, तर के छ भनेदेखि उनीहरूको कन्ट्रोलमा छ, अमेरिकामा पेट्रोल डिजल महँगो हुनुको मतलब के छ, बर्बाद हुनु हो अमेरिका, होइन त्यस कारण गर्दाखेरि चाहिँ उसले इराकमा पनि त्यो नचाहिया लडाइँ गर्छ, साउदी अरबलाई पनि लडाइँ राख्छ उसँग, उसलाई उसँग त्यो देखिरहेको छौँ हामीहरूले। अब यस्तो लडाउने खेल यहाँ भयो भने चाहिँ चिनले पनि सोच्न, होइन यसो छ, यहाँ त्यो लडाउने खेल किन चल्दैन भनेदेखि भारतसँग र चिनको त्यो लडन त आफ्नै सिमानामा छ नि, छ नि नेपाल नेपालमा किन लड्नु। कोमल सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ, पछिल्लो समय निर्वाचनको खेलोमेलो पनि छ यो देशमा, अब स्थानीय निकायको निर्वाचन आउँदैछ, यो निर्वाचनमा सत्तासीन गठबन्धनका दलहरू पनि कसरी जाने भन्ने कुरामा अहिलेसम्म क्लियर छैनन्, त्यस्तो आफ्नो प्रष्ट दृष्टिकोण देखिँदैन, यता ओलीजीको आफ्नै किसिमको एउटा रभाव पनि छँदैछ, यो स्थानीय निर्वाचनलाई तपाईँले, निर्वाचन हुने प्रक्रियालाई तपाईँले कसरी हेर्नुहुन्छ, दलहरू कसरी प्रस्तुत भइराखेका छन् बताइदिनुहोस्। स्थानीय निर्वाचन हुनु धेरै राम्रो कुरो हो, किनभने यो मात्रै यस्तो निकाय छ जो प्रत्यक्ष रूपले जनताको साथमा कनेक्टेड छ, गाउँ हामीहरूको फेरि के छ, पहिलेको त्यो संविधानमा पनि के गरिदियो, ठुल्ठुला गाउँ बनाइदियो, सहर एउटा एउटा जिल्लामा 40% चाहिँ गाउँ 60% सहर या 40% सहर 60% गाउँ यस्तो पनि कहीँ हुन्छ, सहर भनेको आफ्नै सहर हो होइन, गाउँ भनेको गाउँको इकाइहरू बैलिदिन्थ्यो नि, त्यही नै इकाइहरू ठिक थियो, म्यानेजेबल गाउँ थियो, अब ग्राम थान भनिदिएको त भिजोको 5-7 गाविस एउटैमा छ, तर कसरी जाने भन्नेमा त दलहरू ठोस हुन सक्छ, चुनावमा कसरी जाने भन्नेमा छ, त्यो प्राविधिक कुरा मात्रै हो यो, यो प्राविधिक यसमा नै मलाई लाग्छ कि दलगत रूपले कसले कति भर्ता जित्ने, किन अहिले पनि के छ भने पार्टीगत पोजिसन हेर्नु हो भनेदेखि नेकपा एमाले सबैभन्दा ठुलो दल छ, केपी ओलीको दल जुनसुकै कारणले होस् 90 सांसद छन्, नेपाली कङ्ग्रेसको छैन, प्रचण्डको छैन, माधव नेपालको छैन, हालत त यो हो, होइन अब एक सेक्सन के छ भनेदेखि सही होस् या गलत होस्, किन शेरबहादुरले गठबन्धन गरे,
फेरि यो गठबन्धन सफल भयो भने को हुन्छ त भोलि शेरबहादुरै हुने चान्स बढ्छ। काङ्ग्रेसको सभापति त 4 वर्षलाई यसै भयो, अब हटाउन सक्दैन कसैले। शेखर कोइरालालाई चाहे पनि हटाउन नसक्ने, रामचन्दले हटाए पनि शेरबहादुरलाई त 3-4 वर्ष त उयो कालगतिले मात्रै केही भयो भने मात्रै हो, नत्र त शेरबहादुरलाई त त्यो 3-4 वर्ष काङ्ग्रेसको सभापति पदबाट त हटाउन कसैले नसक्ने। अब सवाल के छ भने प्रधानमन्त्री पदबाट हटाउने, त्यसको निम्ति पनि चुनाव त एक वर्ष सवा वर्ष बाँकी छ। त्यो शेरबहादुरबाट काङ्ग्रेस खत्तम पाऱ्यो, काङ्ग्रेस शेरबहादुरले चुनाव जित्न सक्दैन, काङ्ग्रेसलाई अलोकप्रिय पाऱ्यो, वैकल्पिकले त त्यो देखाउनु पऱ्यो नि। त्यस कारणले के छ व्यक्तिगत स्वार्थ हुन्छ, काङ्ग्रेसको स्वार्थभन्दा पनि के छ शेरबहादुरको आफ्नो स्वार्थ हुन्छ, शेखरको एक एमआलएमा पनि छ, काङ्ग्रेसमा पनि छ, सबै चिजमा छ होइन। र भित्री खेल त अनेक चल्दैन। ईश्वर पोखरेलले एकताको आफूलाई उत्तराधिकारी घोषित गरिसकेका थिए, अब ईश्वर पोखरेल बेपत्ता भए कता छन् वरिष्ठ उपाध्यक्ष भन्ने एउटा मानका खातिर मान लिएर बस्नु परिरहेछ। त त्यो तपाईँको यो नेपालको पोलिटिक्समा भित्री अन्डर करेन्टहरू विदेशी स्वदेशी सबैले खेल्छन् खेलिरहेछन्। यो तपाईँको 7 सालदेखि नै आजसम्म यो हामीहरूको मुक्ति त्यो विदेशी हस्तक्षेपबाट आन्तरिक राजनीतिमा आज पनि छैन। अब यति हो कि अब अर्कोले पनि खेल्न थाल्यो, चिनले पनि त तपाईँको जस्तै एकछिनको दिदी भन्नु ट्विन टावर हुँदाखेरि के थियो शेरबहादुर प्रधानमन्त्री थिए, त्यो बेला चाहिँ उसले अमेरिकाको साथमा अमेरिकन ट्रेनरहरू आउनु थाल्यो आर्मीमा, आएको होइन कसको पालामा आयो, शेरबहादुर प्रधानमन्त्री रहेको बेला आयो। त्यसभन्दा पहिले त अमेरिकन प्रशिक्षकहरू त वीरेन्द्र बाँचेन्द्र त आएको थिएन नि, ज्ञानेन्द्र शेरबहादुर भएपछि त्यो आउनु थाल्यो। अनि इन्डियनहरूले के देख्यो भनेदेखि यो त अमेरिकन पस्यो नेपालमा, आर्मीमा पस्नु भनेपछि आर्मीलाई ट्रेनिङ दिनु, आर्मीलाई हतियार सप्लाई गर्नु भनेपछि त त्यतातिरबाट अमेरिकन उनीहरू तर्सियो। अनि माओवादीलाई भने यो माओवादी ज्यादा दिन पाल्न भएन कि अमेरिकन झन् पस्छ। यस्ता खालका राजनीतिक वैदेशिक आन्तरिक वैदेशिक खेलहरूले गर्दा परिणाम जसरी पनि र जुनसुकै कोल्टो फर्केर पनि एउटा खालको स्थिति बन्न सक्छ, जे पनि हुनसक्छ भन्ने खालको होइन, जे पनि होइन भन्नुभयो। तर हामीले नराम्रो कुरोहरू त जम्मै हेऱ्यौँ नि होइन, हामीले के एकपल्ट कतिसम्म हेऱ्यौँ बताउँ त, देशको रैठाने पार्टीहरू दुइटा काङ्ग्रेस र कम्युनिस्ट एमाले दुइटै नबसेको सरकार पनि त बन्यो नि मधेसी र प्रचण्डको मिलेर, त कसले बनाएको थियो त त्यो सरकार हो बडा धाक लगाउने कि एमाले कत्रो बलशाली, त यस्तो ट्विस्टिङ गरिदिन सक्दो रहेछ विदेशी शक्तिले कि एमालेलाई पनि बाहिर काङ्ग्रेसमा एकसाथ फेरि, त्यस्तो सरकार पनि त बन्यो नि नेपालमा विदेशीले चाहँदाखेरि। यहाँ धेरै कुरो भएको छन्, अहिले पनि छ, किनभने हामीहरूको नेताहरू नेता भएनन्। ठिक छ कमल सर, यो सबै कुरा स्पष्ट छ, जगजाहेर छ, धेरै पहिलेदेखि लेख्दै र बोल्दै आउनु भएको पनि छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै अहिले रुस र युक्रेनको युद्धको पहिलो चरण सकियो भनेर रुसले घोषणा गरेको छ, युद्धको पहिलो चरण समाप्त भयो भनेको छ। यो युद्धले कस्तो खालको सन्देश दिएको छ र अब दोस्रो चरण कस्तो हुन सक्छ, यो युद्धले आजको विश्वलाई कस्तो सन्देश दिएको छ? म स्पष्ट भन्छु, किनभनेदेखि छुटकारीमा कसरी भन्छु, यो पुटिनले ठुलो गल्ती गरेको हो। के पाउँछन् त पुटिनले भन्दाखेरि अलिकति भूभाग युक्रेनको, त्यहाँ रसियनहरू बसेका होलान्, रसियन जनसङ्ख्या होला है, त्योभन्दा बढी त केही पनि होइन। तर के हो अमेरिकाले युरोपको त जम्मै नाटोमा गोलबन्द हुने भयो, अब मौका पर्ना साथ युरोपियनका देशहरू नाटोमा छन्। अब यो अन्तिम हो, जति लियो रुसले एकछिनको चाहिँ भनौँ न, पहिले पनि त क्रिमिया दिएकै हो उनीहरूले। त अर्को कुरो के देखिन्छ, लड्न त आउँदो रहेछ नि अमेरिका पनि रुससँग पनि लड्न आउँदो रहेछ, अमेरिका चिनसँग पनि लड्न आउँदैन, आफै अरूलाई लडाइदिन्छ, इन्डिया र चाइनालाई पायो भने मजाले लडाइदिन्छ अमेरिकाले, जाऊ किन उसको हतियार बिक्छ, हवाईजहाज बिक्छ, तमाम चिज बिक्छ, लडुन् भनेर खोज्छ। तर आफै लड्दाखेरि त के छ भनेदेखि अफगानिस्तानमा 20-22 वर्ष बसेर गएर अमेरिका आखिर रेजिस्टेन्सको पनि ताकत हुँदो रहेछ। त्यस कारण नेपालको जनसङ्ख्याको यस्तो बनावट छ कि यो नेपाल कब्जा गर्न त नि सक्दैन कसैले, सट्टै एकचोटि जित्यो भने पनि त्यसलाई यो एकदम अफगानिस्तानभन्दा पनि वर्स हुन्छ नेपालको स्थिति, किन त्यहाँ पनि डाँडा काँडाको मौसम, यहाँको पनि के छ, कहाँ कहाँ नियन्त्रण गर्नुहुन्छ तपाईँ, सकिँदैन। विदेशीको नियन्त्रणमा अङ्ग्रेजहरूले त सारा भारत कब्जा गर्दाखेरि पनि नसकेको थियो, यसको आफ्नो इतिहास, आफ्नो भूगोल, आफ्नो मानसिकता आफ्नै छ। त्यस कारणले गर्दाखेरि हामीहरूको
यो नमिने बिचबिचमा खेलिराखेको छन् त्यो अरू अरू शक्तिहरू पनि अब नेपालमा जस्तो अब एमसिसी आयो होइन एमसिसीले भनेको जस्तो कुरो भयो भने हामीलाई बेफाइदा छैन बिजुली प्रसारण भारततिर गयो भनेदेखि अब यसभित्र अर्को होला कि चिनको लाई काउन्टर गर्नको निम्ति पनि अमेरिकाले यही रोजेको हुनसक्छ किन त चिनतिर विद्युत नजाओस् भारतले केही सट्ट लियो भने भोलि त चिनले पनि विकल्प त देखाइरहेछ नि यसपालि पनि त देखायो नि हामी पनि प्रसारण लाइन बनाउन छौँ भनेको मतलब हामी पनि क्रेता हुन सक्छौँ विद्युतको त्यो पनि त हामीलाई त्यस कारण के छ भने नराम्रो र नराम्रो दुइटै कुरोहरू आउँछ तपाईँलाई हामीहरूले युद्ध प्रत्यक्ष युद्ध त देखेनौँ युक्रेन त युक्रेनी त हामी भएनौँ तर हामी अप्रत्यक्ष रूपले प्रभावित भएको छौँ कमल सर ठ्याक्कै अब अबको राजनीति कसरी अगाडि जान सक्छ नेपालको राजनीति अब कसरी अगाडि जाने देख्नुहुन्छ तपाईँको दृष्टिले अब कस्तो राजनीति अगाडि हेर्नुहोस् के हुन्छ भनेदेखि नि नयाँ पिँढी नआइकन नयाँ यो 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 जति थोत्रा पुराना हामीले देखिसक्यौँ यिनीहरू भ्रष्टाचार गर्नु मरिगै छोड्दैनन् कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने पनि सध्य भने र नेपालमा अहिले के छ सबभन्दा ठुलो एजेन्डा भनेको नि भ्रष्टाचारको विरोधमा हो भ्रष्टाचारले हामीहरूलाई खोक्रो पारेको छ विदेशीले पनि खेलाएको छ किन भ्रष्टाचार गरेर पैसा कमाउनेले के हुन्छ भने विदेशीसँग पनि पैसा लिएर आउनै पर्छ नयाँ नेतृत्व नयाँ सोचको साथमा र सबैभन्दा मुख्य शत्रु हामीहरूको भ्रष्टाचार हो।